सम्पूर्ण भ्युअर्सहरुलाई हेलो हाई अनि नमस्ते भन्न चाहे म एमटी सरको तर्फबाट र आज मैले विशेष फिलोसोफिकल एन्ड सोशियोलोजिकल फाउन्डेसन अफ एजुकेसनको क्वेशनको सोलुसन लिएर आएको छु र हामीलाई बढी भन्दा बढी सब्स्क्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौं। सम्पूर्ण भ्युअर्सलाई हेलो हाई अनि नमस्ते भन्न चाहे म एमटी सरको तर्फबाट र आज हामीले फाउन्डेसन अफ एजुकेसन अन्तर्गतको सब्जेक्टिभ क्वेशनको सर्ट र लङ क्वेशनको सोलुसन लिएर आएका छौं र यो सोलुसन हामीले सेलेक्ट गरेका छौं अगाडि आएको ट्युको प्रश्न अथवा क्वेशन्सहरुबाट सेलेक्ट गरेर ल्याएका छौं र हामीले सबैको निर्माण गर्न सकेनौं किन भन्दा हामीसँग टाइम भएन। अब टाइम नभएको कारणले र हामीले कम्पलसरी इंग्लिशको लागि पनि धेरै टाइम दिन सकेनौं र जसको कारणले हामीले धेरै भिडियोहरु अपलोड गर्न पनि सकेनौं। तर लिंग्विस्टिकको लागि पनि हामीले लगभग 90% टपिकहरुको भिडियो अपलोड गरिसकेका छौं र अब एउटा भिडियो अपलोड गर्न बाँकी छ। सम्भवतः यो फाउन्डेसनको भिडियो यो लास्ट नै हुनेछ किन भन्दा हामीसँग टाइम नभएको कारणले र हामीले ढिलो गरेर भिडियोहरु बनाउन थालेको हुनाले हामीलाई पनि टाइमको अभाव। प्राय क्वेशनको कम्पलसरीको मोडल हेर्दाखेरि पनि अघिल्ला एक्जामहरुको धेरै क्वेशनहरु दोहोरिएको देखिन्छ र त्यही भएर त्यति गाह्रो नहोला किन भन्दा जस्तो म्याच द फलोइङको पनि दोहोरिएको छ। 3 नम्बरको यो ब्रिटिश इंग्लिश अमेरिकन इंग्लिशको पनि केही दोहोरिएको छ। यो ब्रिटिश र अमेरिकन इंग्लिशमा त सयौं डिफरेन्स हुन्छ त्यही भएर हामीले सेलेक्ट गरेर भिडियो बनाएका थियौं। त्योबाट पढ्न क्वेशनहरु चाहिँ परेको छ। 5 नम्बरको डिस्क्रिप्सन दिने भिलेज लाइफ अथवा टाउन लाइफको बारेमा यो पनि सजिलै छ किन भन्दा सानो 8 9 10 क्लासदेखि नै हामीले यसमा गरिरहेका हुन्छौं। गाह्रो क्वेशन होइन यो पनि सजिलै लकडाउन भनेर सजिलो क्वेशन राखिदिएको होला जस्तो लाग्छ। र अर्को छ 9 नम्बरको एससी को लागि नन भाइलेन्सको एससी अलिकति गाह्रो हुन सक्छ तर द पोजिसन अफ वुमेन इन सोसाइटी चाहिँ गाह्रो नहोला। वुमेनको बारेमा आफ्नै मौलिक शैलीमा लेखे पनि भयो। नम्बर 10 को इन्क्लुसिभ एजुकेसनको बारेमा हामीले एसए भन्दा पनि यसको टपिकको व्याख्या चाहिँ हामीले यही फाउन्डेसन अफ एजुकेसनको भिडियो अपलोड गरेका थियौं त्यहाँबाट आइदियो क्वेशन। जे भए पनि समग्रमा हेर्दाखेरि क्वेशन चाहिँ गाह्रो क्वेशन होइन। र म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो भ्युअर्सहरुलाई जुन भ्युअर्सहरुको हाम्रो च्यानल रहेको छ र सकेसम्म मैले भेटेसम्मको उहाँहरुको च्यानलमा गएर सब्स्क्राइब गर्ने गरेको छु किन भन्दा सब्स्क्राइब गरेर केही पनि जाँदैन हाम्रो एउटा क्लिक मात्रै हो। एउटा क्लिकले गर्दा अरुको भविष्य अथवा अरुको च्यानललाई राम्रो हुन्छ भने हामीले त्यो क्लिक गर्नमा चाहिँ कन्जुस्याइ गर्नु हुँदैन जस्तो मलाई लाग्छ र मैले भेटेसम्म आफुलाई आवश्यक पर्ने च्यानलहरुमा मैले हेरे भने त्यसलाई सब्स्क्राइब गरेकै हुन्छ। यो बानीको विकास चाहिँ गर्नुपर्ने हुन्छ हामीले किन भन्दा मेहनत गरेर युट्युबमा बनाउन बित्तिकै सामान्य मेहनतले युट्युबमा च्यानल सञ्चालन गर्न सकिदैन। केही नभए पनि त्यो मेहनतको लागि भनेर पनि सब्स्क्राइब चाहिँ गर्दिनै पर्छ जस्तो लाग्छ मलाई। र हाम्रो च्यानललाई नेपाल लगायत इन्डियामा पनि हेरि नै गरिएको रहेछ। इन्डियामा 0.3% भनेर देखाएको छ। अर्को हाम्रो भ्युअर्सहरुलाई म के जानकारी गराउन चाहन्छु भने अब एमटी सरसँगको यो सहकार्य फर्स्ट इयरमा मात्रै इन्ड भयो भन्ने यहाँहरुलाई लागिरहेको होला तर यो हुँदैन। हाम्रो सेकेन्ड इयरको लागि पनि अथवा थर्ड इयरको लागि पनि हामीले एउटा सब्जेक्ट चाहिँ चुज गरिसकेका छौं। त्यो कुन सब्जेक्ट हुन्छ त्यो पछि नै थाहा हुनेछ। कम्तिमा एउटा सब्जेक्ट र मेजर सब्जेक्टको एउटा इंग्लिशको सम्बन्धित भन्ने हामीले सोचेका छौं। हेरौं समयले कति साथ दिन्छ, टाइम हामीले कति म्यानेज गर्न सकिन्छ किन भन्दा फुर्सदको टाइम मिलाएर भिडियो बनाएर अपलोड गर्नु भनेको धेरै गाह्रो कुरा हो किन भन्दा भिडियो बनाउन 3-4 घण्टा 5 घण्टाको समय लाग्ने गर्छ। हाम्रो च्यानल मात्रै होइन सम्पूर्ण आफुलाई मन पर्ने अथवा आफुले हेरिने च्यानलहरुलाई सब्स्क्राइब गरिदिनु पर्छ जस्तो मलाई लाग्छ र सब्स्क्राइब गरिदिनु पनि पर्छ किन भन्दा मेहनतको लागि पनि गरिदिनु। खास हाम्रो च्यानल लिंग्विस्टिक्सको लागि भनेर खोलेको थियो तर भ्युअर्सको डिमान्डले गर्दा अन्य विषयहरु पनि समावेश गर्नुपर्ने भएको हुनाले हामीले मटेरियल्सहरु पूर्ण रूपमा फाउन्डेसन अफ एजुकेसन र कम्पलसरीको मटेरियल्सहरु पूर्ण रूपमा हामीले प्रदान गर्न सकेनौं। तर लिंग्विस्टिक्सको मटेरियलहरु चाहिँ हामीसँग छ र एउटा भिडियो अब्जेक्टिभ क्वेशन्स र सब्जेक्टिभ क्वेशनको सोलुसनको एउटा भिडियो चाहिँ अपलोड हुन बाँकी नै छ। र सम्पूर्ण कोर्स लिंग्विस्टिक्समा पनि हामीले समेट्न सकेनौं। लगभग 90% कोर्स चाहिँ हामीले समेटेका छौं। र म एउटा कुरा के भन्न चाहन्छु भने युट्युबमा आउने च्यानलहरुमा आउने एजुकेसनल भिडियोहरुको मात्रै भर नपर्नु होला किनभने आफ्नो नोटहरु पनि अध्ययन गर्नु होला। लिंग्विस्टिक्समा त हामीले सबै प्राय 90% कोर्सहरुको राखिदिएका छौं तर अरु विषयहरुमा हाम्रो पनि छैन भन्न चाहे म। र मैले आजको टपिक सुरु गर्न गइरहेको छु। क्वेशन नम्बर 1 मा रहेको छ सर्ट क्वेशन डिस्कस द रोल अफ एजुकेसन फर नेशनल इन्टिग्रेसन विथ रेफरेन्स टु नेपाल। 7 मार्क्सको लागि नेपालको सन्दर्भमा राष्ट्रिय एकताका लागि शिक्षाको भूमिका के हुन सक्छ?
त्यसको व्याख्या गर्ने भनेको छ नेशनल इन्टिग्रेसन इज अ कम्प्लेक्स प्रोसेस। राष्ट्रिय एकता भनेको एउटा जटिल प्रक्रिया हो। इट इज मल्टी डाइमेन्सनल कन्सेप्ट विथ मेनी एलिमेन्ट्स। यो धेरै तत्त्वहरूको साथ बहुआयामिक अवधारणा हो। द लिटरल मिनिङ अफ इन्टिग्रिटी इज द स्टेट अफ बिङ होल एन्ड अनडिभाइडेड। एकताको शाब्दिक अर्थ पूर्ण र अविभाजित अथवा विभाजन नहुनुको अवस्थालाई भनिन्छ। नेशनल इन्टिग्रेसन इज अवेरनेस अफ अ कमन आइडेन्टिटी अमङ द सिटिजन्स अफ अ कन्ट्री। राष्ट्रिय एकता भनेको देशका नागरिकहरूमा साझा पहिचानको सचेतना हो। द सेन्टिमेन्ट्स अफ नेशनल इन्टिग्रेसन कन्स्टिट्युट द फलोइङ। राष्ट्रिय एकताको भावना निम्न तरिकाले हामीले व्याख्या गर्न सक्छौँ अथवा निम्न तरिकाले हेर्न सक्छौँ। The individual should have ambition for national progress. व्यक्तिको राष्ट्रिय प्रगतिप्रति आफ्नो भित्रैबाट इच्छा हुनु पर्यो अथवा महत्त्वाकांक्षा हुनु पर्यो। The individual should have sentiments of friendship, integrity and honesty. मित्रता हुनु पर्यो, इमानदारी र इमानदारीताको भावना पनि हुनु पर्यो। Nepal at all times has been a multiracial, multicultural, multireligious society. नेपाल जहिले पनि बहुजातीय, बहुभाषिक, बहुधार्मिक समाज नै रहेको छ। Thus, national integration in Nepal is the recognition of feeling of oneness. Though people in country belong to different caste, creed, faith, religion and regions and speak different languages. भन्नुको अर्थ के त भन्दा नेपालमा राष्ट्रिय एकता भनेको एउटा मान्यता हो अथवा भावना हो। यो देशका मानिसहरू विभिन्न जाति, धर्म, विश्व र क्षेत्रका भए पनि, विभिन्न भाषा बोल्ने भए पनि उनीहरूमा एकताको भावना छ अथवा एकताको मान्यता छ। एजुकेसन हैज टु प्ले अ मेजर रोल इन इन्क्युलेटिङ द भ्यालुज अफ सोलिडारिटी, इन्टिग्रिटी, नलेज अबाउट लिटरेचर एन्ड कल्चर थ्रु मोरल साइन्स, स्पिरिचुअल एन्ड सेकुलर एजुकेसन एन्ड भ्यालु एजुकेसन। भन्नुको अर्थ एकता, अखण्डता, साहित्य र संस्कृतिको ज्ञान, नैतिक विज्ञान, आध्यात्मिक र धर्मनिरपेक्ष शिक्षा, मूल्य शिक्षा मार्फत मूल्य अभिवृद्धि गर्न शिक्षाले प्रमुख भूमिका खेल्नु पर्दछ भनेको छ। इन एजुकेसन आर लाइक अ साइलेन्ट रिभोल्युसन द्याट क्यान ब्रिङ अ डिजाइन प्याटर्न अफ अ सोसाइटी। द्वन्द्व र प्रतिस्पर्धाको सट्टा नयाँ सामाजिक अव्यवस्था र सहयोगको नयाँ विचारधारा सिर्जना गर्ने क्षमता पनि यसमा हुन्छ। दिस टाइप अफ एजुकेसन क्यान इन्क्रिज द thinking capacity of the individuals in a nation, which is the essential part of building nation emotional integration. इस प्रकारको शिक्षाले राष्ट्रमा व्यक्तिहरूले सोच्ने क्षमता बढाउन सक्छ र जुन राष्ट्रिय भावनामा एकता निर्माणमा अत्यावश्यक रहेको छ भनेर भनिएको छ। यसरी यो 7 मार्क्सको कुरा गर्यौं र अर्को हाम्रो रहेको छ नम्बर 2 मा रहेको छ डिस्क्राइब द इम्पोर्टेन्स अफ ट्रेनिङ फर मेकिङ एन इफेक्टिभ टिचर। 7 मार्क्सको लागि एक प्रभावकारी शिक्षक हुनको लागि प्रशिक्षण अथवा तालिमको महत्त्व के छ त भनेर इम्पोर्टेन्स अफ टिचर ट्रेनिङ, शिक्षक प्रशिक्षण अथवा तालिमको महत्त्व बारेमा अब हामी सुरु गरौँ। गुड टिचर ट्रेनिङ लिड्स टु पोजिटिभ लर्निङ इन्भाइरोमेन्ट एन्ड इन टर्न दिस लिड्स टु ह्याप्पी चिल्ड्रेन हु आर मोर देन विलिङ टु कम टु स्कुल। राम्रो शिक्षक तालिमले सकारात्मक शिक्षाको वातावरण निम्त्याउँछ। यसको फलस्वरूप बच्चाहरू खुसी हुन्छन् जो स्कुल आउन इच्छुक पनि हुन्छन् भनिएको छ। Mentoring and coaching too form a part of a teacher training which helps teachers learn from best practices and analyze and reflect on their teaching. मार्गनिर्देशन र कोचिङ सञ्चालन गर्नु अथवा पनि शिक्षक प्रशिक्षणको एक अङ्ग हो अथवा अंश हो जसले शिक्षकहरूलाई उत्तम अभ्यासबाट सिक्न मद्दत गर्दछ र विश्लेषण र तिनीहरूमा शिक्षाको अभ्यासलाई प्रतिबिम्बित गर्दछ। Thus, ongoing professional development is critical part of the teaching learning process. त्यसैले गर्दाखेरि यो शिक्षकको तालिम, पेशागत तालिमको शिक्षण प्रक्रियाको महत्त्वपूर्ण हिस्साको रूपमा लिएको छ। किन भन्दा गुड टिचर ट्रेनिङ puts emphasis on updating teachers with latest research in the education field. राम्रो शिक्षक तालिमले शिक्षा क्षेत्रमा नवीनतम अथवा नयाँ अनुसन्धानसँग शिक्षकलाई अपडेट हुन मद्दत गर्छ अथवा जोड दिन्छ। It is important that teachers know how children learn. It is important that teachers know of and coming technology tools for enhancing the classroom experience. यो महत्त्वपूर्ण छ कि शिक्षकहरूलाई बच्चाहरूले अथवा बालबालिकाहरूले कसरी सिक्छन् भनेर जान्नु पनि पर्यो र यो महत्त्वपूर्ण छ कि शिक्षकहरूले कक्षा कोठाको अनुभव वृद्धि गर्नका लागि आउने नयाँ टेक्नोलोजीहरू, उपकरणहरू पनि जानेको हुनु पर्यो।
Teachers must learn to collaborate, innovate, and reflect, and that's where of professional development comes to play. शिक्षकले सहकार्य गर्न, नवपरिवर्तन गर्न र प्रतिबिम्बन गर्न पनि सिक्नुपर्छ, जसले पेशागत रूपमा मद्दत गर्छ अथवा विकास गर्न मद्दत पुर्याउँछ। अब द इम्पोर्टेन्स अफ ट्रेनिङ फर मेकिङ एन इफेक्टिभ टिचर। टिचर महत्त्वपूर्ण कुराहरू के हुन्छन् त भन्दाखेरि टु नो हाउ टु टिच एन्ड नो द डाइमेन्सन अफ साइकोलोजी। कसरी सिकाउने र बच्चाको मनोविज्ञानको बारेमा पनि जान्नु पर्यो। टु इन्हान्स देयर नलेज एन्ड क्वालिटी अफ टिचिङ एन्ड लर्निङ। उनीहरूको ज्ञान सिप र शिक्षाको गुणस्तरमा वृद्धि गर्न पर्यो। टु इक्विप देमसेल्फ विथ ट्रेनिङ इज इम्पोर्टेन्ट टु इन्स्योर द्याट द ट्रेनिङ इज सुइटेबल एन्ड ब्रिङ पोजिटिभ इफेक्ट टु द टिचर्स। एक शिक्षकको रूपमा महत्त्वपूर्ण प्रभावकारी भूमिका खेल्नको लागि तालिममा भाग लिई आफूलाई नयाँ ज्ञान र सिपहरूका साथ सुसज्जित गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि त्यही भएर द इफेक्टिभनेस अफ ट्रेनिङ इज इन्फ्लुएन्स बाई द रोल अफ द एडमिनिस्ट्रेटर, टिचर्स एटिट्युड, निड एनालिसिस एन्ड स्ट्राटेजिज युज इन द ट्रेनिङ प्रोग्राम। प्रशिक्षणको प्रभावकारिता प्रशासकको भूमिकाबाट प्रभावित हुन्छ। शिक्षकको दृष्टिकोण, प्रशिक्षण कार्यक्रममा प्रयोग गरिएको विश्लेषण र रणनीतिहरूबाट पनि थाहा हुन्छ अथवा आवश्यक हुन्छ भनिएको छ र यो पनि हामीले पुरा गर्यौँ। अब अर्को रहेको छ हाम्रो 3 नम्बर रहेको छ व्हाट इज द रिलेसनशिप बिट्विन सोसाइटी एन्ड एजुकेसन। समाज र शिक्षा बीचको सम्बन्ध सुरु गरौँ। मेनी रिलेसनशिप बिट्विन सोसाइटी एन्ड एजुकेसन। मेनी सोसियोलोजिस्ट हैव ऑब्जर्व दैट देयर इज अ स्ट्रङ रिलेसनशिप बिट्विन एजुकेसन एन्ड सोसाइटी। धेरै समाजशास्त्रीहरूले भनेका छन् कि शिक्षा र समाजको बीच एक गहिरो सम्बन्ध रहेको छ, स्ट्रङ रिलेसनशिप रहेको छ। दिस इज बिकज अफ द फ्याक्ट दैट द एजुकेसनल सिस्टम एफेक्ट द सोसाइटी। त्यही भएको भएर शिक्षा प्रणालीले समाजलाई असर गर्छ भन्ने पनि हामीलाई यो थाहा पनि छ, यो फ्याक्ट कुरा हो भनेको। इन एभ्री सोसाइटी वेदर डेभलपिङ अर अनडेभलप्ड, कम्प्लेक्स अर प्रिमिटिभ, देयर इज अलवेज एन एजुकेसन सिस्टम। प्रत्येक समाजमा विकासशील हुन सक्छ अथवा विकसित, जटिल वा प्राचीन, सबैमा शिक्षा प्रणाली हुन्छ। एजुकेसन सिस्टम्स आर नट द सेम एज नो टु सोसाइटिज आर आइडेन्टिकल। तसर्थ शिक्षा प्रणाली समाजबाट समाजमा फरक छ। तिनीहरूको उद्देश्य र सामग्री प्रवृत्तिहरू एक समाजबाट अर्को समाजमा फरक छन् अथवा समाजअनुसार पनि फरक हुने भयो सिस्टम, एजुकेसन सिस्टम। देयरफोर एजुकेसन सिस्टम्स डिफर फ्रम सोसाइटी टु सोसाइटी and their aims, content and techniques also differ from one society to another भनेको छ। in particular as a means of cultural transmission from one generation to another generation। विशेष गरी एउटा पुस्ताबाट अर्को पुस्तामा संस्कृतिको प्रसारणको अथवा संस्कृति हस्तान्तरणको माध्यमको रूपमा शिक्षालाई लिइन्छ। Parents are the first teachers of the child and they still maintain an educative function throughout the early and formative years of a child। अभिभावकहरू बच्चाको पहिलो शिक्षक हुन् र उनीहरू अझै पनि बच्चाको प्रारम्भिक र रचनात्मक वर्षहरूमा एक महत्त्व दिन्छन्। Schools are established in many societies of the world so as to instill in the pupils those skills which will afford them the opportunity of taking their rightful position in the society। विद्यालयहरू विश्वमा धेरै स्थापना गरिएको छ किन भन्दा स्किलहरू अथवा ज्ञानको अवसर प्रदान गर्नको लागि सबै सोसाइटीहरूमा भनेको छ। बट दिस फङ्सन क्यानट बी कम्प्लिटेड विदाउट द एसिस्टेन्स अफ द होम। यो सबै अथवा घरको वातावरणले सहयोग गरेन भने हुँदैन। बिकज बोथ द होम एन्ड द स्कुल पर्फर्म कम्प्लिमेन्टरीली फङ्सन्स इन मोरल एन्ड इन्टेलेक्चुअल डेभलपमेन्ट अफ अ चाइल्ड। घरले र विद्यालयले अर्काको परिपूरक भएर बालकको विकासको लागि काम गर्नु पर्यो। होम इज अ पार्ट अफ द सोसाइटी किन भन्दा होम पनि एउटा समाजको अङ्ग भएको भएर। सो देयर इज अ स्ट्रङ रिलेसनसिप बिट्विन एजुकेसन एन्ड सोसाइटी। त्यही भएर शिक्षा र समाज बीच अनुन्यासित अथवा घनिष्ठ सम्बन्ध रहेको छ भनेर भनियो। क्वेसन नम्बर 4 मा रहेको छ एक्सप्लेन ब्रिफली द डेभलपमेन्ट अफ एजुकेसन फ्रम 2007 टु 2027। बीएस 2007 सालदेखि 2027 सालसम्मको शिक्षाको विकासक्रम। आफ्टर द इस्टाब्लिसमेन्ट अफ डेमोक्रेसी इन नेपाल 2007, नेपालमा प्रजातन्त्रको पुनः स्थापना भएपछि द एजुकेसनल डेभलपमेन्ट स्टार्टेड। बल्ल शिक्षाको विकासको सुरुवात भयो। From 2007 to 2027 is regarded as the first developmental stage of education. Thus, this is the period from when great research and experiments have been taken place, and education starts addressing national as well as social needs by including new knowledge and scientific innovation। भनेको छ 2007 देखि 2027 सम्मको अवधिलाई शिक्षाको विकासमा महत्त्वपूर्ण चरणको रूपमा मानिन्छ किनभने त्यो अवधि जहाँ महान अनुसन्धान, ठुल्ठुला अनुसन्धान र प्रयोग भयो।
भएका थिए। एजुकेसन स्टार्ट्स टेकिङ न्यू सेप फ्रम दिस पिरियड, नयाँ आकार लियो शिक्षाले। द फलोइङ रिफर्म्स आर मेड टु इम्प्रुभ द एजुकेसन ड्युरिङ दिस पिरियड, यस अवधिमा निम्नलिखित सुधारहरू भएका छन् शिक्षाको विकासको लागि। नेपाल नेसनल एजुकेसन प्लानिङ कमिसन NNEPC को सुरुवात भयो। नम्बर बी को अल राउन्ड नेसनल एजुकेसन कमिटीको 2018 को संरचना विकास भयो। एसबी वुडको प्रतिवेदन टिमले प्रतिवेदन दियो 2019 मा। नेशनल एजुकेसन एडभाइजरी काउन्सिल 2024 को अल दोज एटेम्प्ट्स मेड नेपाल्स एजुकेसन सिस्टम मोर सिस्टमेटिक एन्ड लेड टु युनिफर्मिटी, यस्ता किसिमका प्रयासहरूले गर्दा नेपालको शिक्षा पद्धति बढी व्यवस्थित र एकरूप भयो। In this period, some colleges and many schools were established all over the country. यस बेलामा केही कलेजहरू र स्कुलहरू पनि स्थापना भए। The form of education was tried to make in uniform way all region of the nation. शिक्षाको सबै क्षेत्रमा समान बनाउने पनि प्रयास गरियो। Even these all attempts were not being able to establishing the strong and proper education system. यी सबै पर्याप्त नभएको हुनाले So the decision led to the establishment of National Education System Plan 2020, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को यसै कारणले गर्दाखेरि जन्म हुन पुग्यो अथवा स्थापना हुन पुग्यो। For the developing the foundation of education system of Nepal, जो नेपालमा शिक्षाको जग बसाउने आधार नै 2028 भयो। Which was great achievement in the field of education, जुन चाहिँ नेपालको शिक्षाको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण रहेको छ। अब अर्को छ हाम्रो 5 नम्बरमा discuss the role of a family as an agency of education and socialization. शिक्षा र सामाजिककरणको एउटा भाग अथवा तत्त्वको रूपमा एउटा तत्त्वको रूपमा लियो, एजेन्सीको रूपमा लियो। क्वेशन छ यसमा फ्यामिलीको बारेमा पनि आउन सक्ने भयो अथवा डिस्कस द रोल अफ पियर ग्रुप, साथी समूहको व्याख्या गर्न पनि आउँछ सोसियलाइजेसनको लागि, अथवा स्कुलको आउन सक्ने भयो। यसरी हामीले सबैको सेपरेट गरेका छौं र यहाँ लामो भएको छ, जुन पनि लङ क्वेशनमा आयो भने काम लाग्ने भयो, सर्ट क्वेशनमा आयो भने पनि काम लाग्ने भयो। एजेन्सीज अफ सोसियलाइजेसनका अङ्गहरू अथवा संस्थाहरू सोसियलाइजेसनका भनिन्छ। सामाजिकीकरणका फ्यामिली, स्कुल, पियर ग्रुप एन्ड मास मिडिया। सोसियोलोजी इज द स्टडी अफ ह्युमन सोसल रिलेसनशिप एन्ड इन्स्टिट्युसन्स, समाजशास्त्र मानव सामाजिक सम्बन्धको अध्ययन हो। Socialization is the process of internalizing the norms and ideologies of the society. सामाजिकीकरण भनेको समाजको मान्यता र मूल्य र मान्यतालाई आन्तरिकीकरण गर्ने प्रक्रिया हो। In general, it may be said that the total society is the agency for socialization. सामाजिकीकरणको एउटा संस्थागत रूपमा अथवा एउटा तत्त्वको रूपमा लिएको छ सो समाजलाई। र अब हामीले सुरु गरौँ केबाट त भन्दा फ्यामिलीबाट, परिवारबाट। Child's first world is that of family. बच्चाको पहिलो संसार नै के हो? फ्यामिली हो। It is a world in itself. उसको लागि यो संसारै हो। In which the child learns to live. जहाँ बालकले बाँच्न सिक्छ, हिँड्न सिक्छ र have his being, आफ्नो अस्तित्व बारेमा पनि थाहा पाउने भयो, आफ्नो अस्तित्वको बारेमा। The family is the primary agency of socialization. त्यही भएर फ्यामिलीलाई सोसियलाइजेसनको प्रमुख अङ्गको रूपमा लियो। It is here that the child develops an initial sense of self and habit training, eating, sleeping, etc. त्यही भएर बालकले सुरुवाती अवस्थाको आफ्नो बानी निर्माण हुन सक्छ, खाने, सुत्ने यस्ता प्रक्रियाहरू चाहिँ उसले सिक्ने भयो। The child first human relationships are the immediate members of his family, mother or nurse. बालबच्चाको हेरचाह गर्ने अथवा आफ्नो मदर हुन सक्छ, यस्तो रिलेसनशिपहरू उसले स्थापित गर्ने भयो। एन्ड फादर एन्ड अदर क्लोज रिलेटिभ्स, फादर पनि हुन सक्ने भयो अथवा अरू आफन्तहरू हुन सक्ने भए। हियर द एक्सपिरियन्सेस, उसले के एक्सपिरियन्स गर्छ? लभ, कोअपरेसन, सहयोग, यस्ता प्रकारका चिजहरूले सुरक्षाको अनुभव गर्ने भयो। एन्ड प्रोटेक्सन। ल्याङ्ग्वेज इज अल्सो लर्न फ्रम फ्यामिली इन चाइल्डहुड, त्यही भएर बालकालमा ल्याङ्ग्वेज पनि सिक्ने भयो। एज द प्राइमरी एजेन्ट्स अफ चाइल्डहुड सोसियलाइजेसन, प्राइमरी एजेन्टको रूपमा सोसियलाइजेसनको लागि प्यारेन्ट्स प्लेड द क्रिटिकल रोल इन गाइडिङ चिल्ड्रेन टु देयर जेन्डर रोल्स डिम्ड एप्रोप्रिएट इन अ सोसाइटी। बाल बालिकाको सामाजिककरणको प्राथमिक रूपमा आमा बाबुले बच्चाहरूलाई समाजमा उचित सम्झेको व्यवहार, भूमिका, मार्गदर्शन गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्।
They continue to teach gender role behavior either consciously or unconsciously throughout childhood. तिनीहरूले लैङ्गिक भूमिका व्यवहार वा या सचेत अथवा उनीहरूले जानेर अथवा नजानेर बाल्यकालमा उनीहरूले सिकाउने गर्दछन्। त्यस्तो जानेर पनि हुनसक्छ अथवा नजानेर पनि। Families also teach children values they hold throughout life. परिवारले नै उनीहरूलाई मूल्य मान्यताहरू सिकाउने गर्दछ जुन पछिसम्मको लागि जीवनसम्मको लागि काम गर्ने भयो। They frequently adopt their parents' attitudes not only about work but also the importance of education, patriotism and religion. उनीहरूले बालबालिकाहरूले प्यारेन्ट्सबाट प्राप्त गरेको ज्ञान, शिक्षा र देशभक्ति र धर्मको पनि उनीहरूले अनुसरण गर्ने भए अथवा उनीहरूले लिने भए। यसरी अब स्कुल विद्यालयले के गर्छ त? After family, the educational institutions take over the charge of civilization. बालक जाने भनेको स्कुलमा हो। स्कुल पनि एउटा सामाजिककरणको एउटा तत्त्व अथवा एउटा संस्था भनौँ। In some societies, socialization takes place almost entirely within the family, but in highly complex society, children are also socialized by the एजुकेसन सिस्टम। प्राय गरेर समाजमै सामाजिकरण हुने गर्दछ कतिपय फ्यामिली, कतिपयमा एजुकेसनल सिस्टमबाटै हुने गर्दछ। स्कुल्स नट ओन्ली टिच रिडिङ, राइटिङ एन्ड अदर बेसिक स्किल्स। विद्यार्थीलाई स्कुलले टिचिङ एन्ड रिडिङ मात्र सिकाउने होइन, दे अल्सो टिच स्टुडेन्ट्स टु डेभलप देमसेल्फ, विकास हुनको लागि, टु कोअपरेट इच अदर विथ अदर, अरूसँग कसरी घुलमिल हुने, टु ओबे रुल्स, नियम कसरी मान्ने, and to test their achievement through competition in schools. Schools teach sets of expectations. प्रतिस्पर्धाकोबाट कसरी उपलब्धि प्राप्त गर्ने। Schools teach sets of expectations about the work. कामबाट आशा गर्ने, profession or occupation follow in the mature, पछि गएर कुन occupation रोज्ने। Schools have the formal responsibility of imparting knowledge. स्कुलले नै गर्दाखेरि फर्मल रेस्पोन्सिबिलिटी अथवा प्रमुख औपचारिक जिम्मेवारी दिने केले हो त भन्दा स्कुलले नै हो। ज्ञान दिने र डिसिप्लिन नैतिकताको पाठ सिकाउने पनि केले हो? स्कुलले नै हो। यसरी अर्को रहेको छ हाम्रो अब पियर ग्रुप। पियर ग्रुप भनेको साथी समूह हो। यो साथी समूहबाट कसरी सोसियलाइजेसन सामाजिकरण हुन्छ त? बिसाइड द वर्ल्ड अफ फ्यामिली एन्ड स्कुल, फ्यामिलीलाई पनि छोडौँ अथवा स्कुललाई पनि, पियर ग्रुप देयर ओन एज एन्ड सिमिलर सोसियल स्ट्याटस, आफ्नै एज आफ्नै समाजमा एउटै स्तरको और प्लेमेट्स खेल्ने साथीहरू, हाइली इन द प्रोसेस अफ सोसियलाइजेसन, यसबाट सोसियलाइजेसन अथवा सामाजिकरणमा ठुलो प्रभाव पार्ने भयो। इन द पियर ग्रुप द यङ चाइल्ड लर्न्स टु कन्फर्म द एक्सेप्टेड वेज अफ अ ग्रुप एन्ड टु एप्रिसिएट द फ्याक्ट द्याट सोसियल लाइफ इज बेस्ड अन रुल। साथीहरूको समूहमा उनीहरूले आफ्नो सबको स्वीकार गर्ने सामाजिक जीवनमा आधारित छ कुराको मूल्याङ्कन गर्ने पनि गर्दछन्। Peer group socialization has been increasing day by day these days. यो चाहिँ साथी समूहबाट हुने सामाजिकरण चाहिँ दिनदिनै बढिरहेको छ। Young people today spend considerable time with another outside home. भर्खरका युवाहरूले अथवा यङहरूले आफ्नो घरभन्दा बाहिरै बाहिर साथीहरूसँग बिताउनु भयो। Young people living in cities and who have access to more mobiles. अटोमोबाइल्ससँग जसको एक्सेस छ अथवा सवारी साधनमा पहुँच हुनेहरूले त झन् आफ्नो घरभन्दा साथीभाइलाई नै बढी भए। They spend a great deal of the time together with away from their families. फ्यामिलीभन्दा टाढा गएर। Studies show that the great अध्ययनहरूले के देखाएको छ त भन्दा उनीहरूले आफ्नो समूहहरू, कल्चर समूह, संस्कृति समूह निर्माण गर्छन्। स्कुल क्याम्पस कल्चर, ड्रग कल्चर, साइकल कल्चर सब भ्यालुएबल फङ्क बाई एसिस्टिङ टु एडल्ट रेसी। साथी समूहहरूले गर्दाखेरि जिम्मेवारीको सङ्क्रमणलाई सहयोग पुर्याएर महत्त्व कार्य गर्दछ। Teenagers imitate their friends in part because the peer group maintains meaning system or rewards or punishment. टिनेजरहरूले के गर्छन् त भन्दा किशोरहरूले आफ्नो साथीको कुरा नक्कल गर्छन्, किनभने साथीहरूको समूहले पुरस्कार र दण्डको उनीहरूले एउटा नियम जस्तो बनाएको हुन्छन् र आफ्नो समूहलाई उनीहरूले उत्साहित पनि गर्ने भए। On the other hand, the group may encourage someone to violate the culture's norms and values by driving carelessly, shoplifting, engaging in acts of other bad works, etc. So peer group plays the vital role in civilization. भनेको छ के भनेको छ भन्दा साथी समूहको कारणले, उनीहरू नियमको कारणले अथवा प्रभावको कारणले समाजको केयरलेस ड्राइभिङमा, सपलिफ्टिङ, सब चोरी गर्ने, इन्गेजिङ अदर ब्याड वर्कहरू, अरू नराम्रो कामहरूमा गर्दछ भनेको छ। यसरी पियर ग्रुपले सिभिलाइजेसन समाजमा मास मिडिया
मिडिया कस्तो फ्रम अर्ली फर्म्स अफ द प्रिन्ट टेक्नोलोजी टु इलेक्ट्रोनिक कम्युनिकेसन पहिलाको प्रिन्ट मिडियाबाट अहिले इलेक्ट्रोनिक अवस्थामा आइपुग्दा द मिडिया इज प्लेइङ अ सेन्ट्रल रोल मिडियाले चाहिँ खेलेको छ द सेपिङ द पर्सनालिटी अफ द इन्डिभिजुअल व्यक्तिगत पर्सनालिटीलाई निर्धारण गर्ने द टेक्नोलोजिकल इन्भेन्सन्स जस्तो टेक्नोलोजीबाट आविष्कार भएका रेडियो रेकर्डेड म्युजिक टेलिभिजन हेभ बिकम इम्पोर्टेन्ट एजेन्ट्स अफ सोसियलाइजेसन एउटा सामाजिकीकरण गर्ने तत्त्वहरू हुन् टेलिभिजन इन पार्टिकुलर इज अ क्रिटिकल फर सोसियलाइजेसन अफ चिल्ड्रेन अलमोस्ट ओभर द वर्ल्ड टेलिभिजन विशेष गरी लगभग सबै बच्चाहरूको सामाजिकरणको एक महत्त्वपूर्ण शक्ति हो अपार्ट फ्रम स्लिपिङ वाचिङ टेलिभिजन इज मोस्ट टाइम कन्ज्युमिङ एक्टिभिटी भन्दा पनि अर्को के छ भन्दा टिभी हेरेर टाइम कन्ज्युम गर्छन् उनीहरू व्यतीत गर्छन् रिलेटिभ टु द अदर एजेन्ट्स अफ सोसियलाइजेसन डिस्कस अब माथि व्याख्या गरिएकोहरूभन्दा such as family or peer group and school TV has certain distinctive characteristics it permits imitation and role playing को अथवा नक्कलको भूमिका निर्वाह गर्ने but does not encourage more सिकाइलाई भन्दा अन्य कुरालाई बढी जोड watching TV is a passive experience सक्रिय हुँदैन कि निष्क्रिय बनाउँछ people engage in themselves in Facebook Twitter फेसबुकमा ट्विटरमा भाग लिने सेल्फ सोसियलाइजेसन यसै सोसियलाइजेसनमा सामाजिकरण बन्नेले सहयोग गर्ने भयो अब हाम्रो लास्ट नम्बरको रहेको छ क्वेसन नम्बर 6 को लङ क्वेसन को लागि हो सपोज यु आर टिचर एन्ड मेनी स्टुडेन्ट्स फेल इन योर सब्जेक्ट हाउ वुड यु पास पर्सेन्टेज तिमी शिक्षक भएको भए र तिम्रो विषयमा धेरै विद्यार्थीहरू फेल भए अब कसरी पास पर्सेन्ट इन्क्रिज गर्ने त डिस्कस गर्ने यो समस्यामै क्वेसन भएको भएर यसमा हामीले मिलाएर पनि लेख्न सकिन्छ हामीले दिएको यो सबै क्वेसनहरुमा र यही हुनुपर्छ भन्ने छैन हामीले एउटा मोडल जस्तो दिएका छौं सुरु गरौँ एज अ टिचर आई हैव टु मेक अ प्लान टिचर को रूपमा चाहिँ मैले प्लान गर्नु पर्यो पहिला के हो एउटा योजना बनाउनु पर्यो एन्ड सल्भ दिस बल्ल सल्भ गर्न सके फर दिस आई विल डु द फलोइङ एक्टिभिटी यस्तो कार्यहरू गर्न सक्छु द स्टुडेन्ट्स पर्सेन्टहरु इन गाइडिङ द स्टुडेन्ट्स नाइसली इन द विषयवस्तुमा राम्रोसँग मार्गदर्शन गर्ने द मोस्ट इम्पोर्टेन्ट थिङ इज दैट वी शुड गाइड देम प्रपरली इन द सब्जेक्ट म्याटर विषयवस्तुमा राम्रोसँग सिकाउने अथवा गाइड गर्ने इफ दे डु नट नो वी शुड रिभाइज द लेसन पनि फेरि रिभाइज गर्न पर्यो रिभिजन गर्न पर्यो वी शुड रेगुलरली चेक दिएर होमवर्क चेक गर्नु पर्यो एन्ड सो दैट दे कुड नट डु मिस्टेक गर्दैन होमवर्क चेक गरेपछि सुधार दिने गिभिङ नम्बर 2 को छ गिभिङ देम एक्जाम टिप्स एन्ड फर टाइम म्यानेजमेन्ट एन्ड राइटिङ टेक्निक्स फेल हुनेलाई त एक्जामको टिप्सहरु दिनु पर्यो टाइम म्यानेजमेन्टको टेक्निकहरु दिनु पर्यो यहाँ टेक्निकहरु दिएको छ द फलोइङ आर फ्यु स्कलरस्टिक टिप्स एन्ड have helped the students to turn academic failure to success some techniques फेल हुनेहरुलाई पनि सहयोग गर्ने भयो दिएको छ कन्डक्ट रिडिङ एनालिसिस पढ्ने बानीको विकास गर्न पर्यो पठन विश्लेषण गर्न पर्यो दैनिक तालिका बनाउनु पर्यो मेक डेली स्टडी टाइम युज एभ्री रिसोर्स पढ्नको लागि एउटा मात्रै कुराहरु हैन धेरै स्रोतहरुबाट अध्ययन गर्न पर्यो आस्क फर एन्ड एक्सेप्ट अरूसँग सहयोग माग्न र सहयोग दिन पनि जान्नु पर्यो परफर्म एन्ड एन्ड डे अफ रिभ्यू आज हामीले के गर्यौं भनेर राति समीक्षा गर्ने अथवा आफूले रिभ्यू गर्न पर्यो रिड डिफिकल्ट मटेरियल गाह्रो सब्जेक्टलाई अध्ययन गरिरहने भनेको छ नम्बर 3 मा छ इन्करेजिङ एन्ड रिवार्डिङ देम वी शुड इन्करेज गर्ने उत्साहित गर्ने अथवा पुरस्कार दिने वी शुड इन्करेज द स्टुडेन्ट्स टु टेक पार्ट इन द क्लासरुममा भाग लिन उत्साहित गर्नु पर्यो एक्टिभिटीहरुमा भाग लिन सो दैट दे लर्न इजिली त्यसकारणले हामी तिनीहरु सजिलसँग सिक्न सकुन् एन्ड दे इफ दे डु गुड राम्रो गरे भने वी शुड रिवार्ड देम बाइ सेइङ नाइस हामीले नाइस गुड भनेर पुरस्कार पनि दिन सकिन्छ पुरस्कार भन्ने बित्तिकै कापी कलमै हुन्छ छैन नाइस गुड भने पनि पुरस्कारको रूपमा हुन्छ यसले के गर्छ मोटिभेट गर्छ त उनीहरुलाई उत्प्रेरित गर्छ डेट मोटिभेट्स टुवर्ड्स देयर स्टडीको लागि प्रेरित गर्ने भयो अर्को छ नम्बर 4 मा छ चेन्जिङ द स्कुल सोशल क्लाइमेट विद्यालयको वातावरण पनि सुधार गर्नु समटाइम्स मुभिङ टु अ न्यू क्लासरूम or attending a difficult school can make a big difference for struggling students and give them the message that failure is not all about them नयाँ स्कुलमा जाँदाखेरि अथवा जस्ता फेल भएका स्ट्रगलिङ स्टुडेन्ट भन्नेहरुलाई लाँदाखेरि बिग डिफरेन्स अथवा उनीहरुलाई समस्या पनि पर्ने गर्दछ किन भन्दा उनीहरुलाई पढाउन गाह्रो हुन्छ र उनीहरुलाई सन्देश दिनलाई असफलताको बारेमा हैन कि सफलताको बारेमा पनि छ तिनीहरुको लागि नयाँ केवल नयाँ कक्षाकोठा नयाँ विद्यालय नयाँ छिमेकहरुमा जान पनि गाह्रो हुन्छ त्यही भएर त्यसको लागि पनि हामीले तयारी हुनु पर्यो यसको लागि स्कुलको क्लाइमेट अथवा राम्रो वातावरण निर्माण गरियो भने हामी सजिलो हुन्छ बट फर दोज हु क्यान्ट सिम्पली मुभ टु अ न्यू क्लासरुम नयाँ क्लासरुममा जान नखोज्ने न्यू स्कुल नयाँ स्कुलमा जान नखोज्ने और न्यू नेबरहुड नयाँ छिमेकमा जान नसक्नेहरुलाई के गर्नु पर्यो सोशल क्लाइमेट अब सामाजिक रूपमा स्कुलको सामाजिक वातावरण अथवा वातावरणले पनि हेल्प गर्नु पर्यो वी शुड युज अ नम्बर अफ इफेक्टिभ स्कुल बेस्ड मोडलहरु प्रयोग गर्नु पर्यो सच एज जिक्स भनेको छ
प्रोजेक्ट बेस्ड लर्निङ, प्रोजेक्टमा आधारित लर्निङ गर्ने, परियोजनामा आधारित सिकाइ भनेको छ। डुइङ इक्वल बिहेभियर, अब सबैले समान व्यवहार गर्नु पर्यो। इफ वी डु इक्वल बिहेभियर टु देम दे फिल इजी एन्ड दे डु नट फिल एलोन। एक्लै भन्ने अनुभव गर्दैनन् र उनीहरू पढाइमा पनि ध्यान दिनु पाए, दे क्यान कन्सन्ट्रेट देयर स्टडी भनेको छ। त्यही भएर पढाइमा पनि ध्यान दिने भए, समान व्यवहार भयो भने तरिकाले पनि यस्ता यस्ता विधिहरू प्रयोग गरिएर हामीले चाहिँ विद्यार्थीहरूलाई पढाउन त पढिहाल्यो, पढाउँदाखेरि पनि अन्य यो सहयोगात्मक विधि हो। यस्ता यस्ता विधिहरूले गरियो भने हामीले विद्यार्थीको पास पर्सेन्टेज र विद्यार्थी स्कुलमा नआउने समस्याहरू पनि हामीले समाधान गरेर उनीहरूलाई पास गराउन सक्छौँ। बाई एप्लाइङ दिज मेथड्स आई विल इन्क्रिज माई, तरिकाले मैले यी स्टुडेन्टको मार्क्स अथवा पर्सेन्टेज इन्क्रिज गर्छु भनेर भन्नु पऱ्यो। र यो मौलिक रूपमा लेख्न पनि सकिन्छ। यहाँ अब जे छ त्यही लेख्नुपर्छ भन्ने छैन। आफूले मौलिक रूपमा बुझेर नेपालीमा लेख्ने भने पनि मैले नेपालीमा व्याख्या गरिदिएको छु, इङ्ग्लिसमा लेख्ने भए पनि यसरी आफ्नो शब्द आफैले मिलाएर लेख्न पनि सकिन्छ। हामीले एउटा मोडलको रूपमा दिएका छौँ, यही सार्नुपर्छ भन्ने छैन यो मौलिक क्वेसनहरूमा। कमेन्ट गर्दाखेरि विशेष रूपमा हाम्रो मेल ठेगाना दिएका छौँ, त्यसमा कमेन्ट गर्नुहोला र हामीलाई क्वेसन सोध्ने अथवा क्वेसनमा केही आफूले नबुझेको छ भने त्यसको लागि पनि इमेल मार्फत जानकारी गराउनुहोला र हामीले कहीँ कतै त्रुटि भएको छ भने त्यसलाई भविष्यमा हामी सच्याउँदै लैजानेछौँ भन्ने जानकारी गराउँदै भन्दै आजको लागि हामी यो विशेष टपिकलाई यहीँ गर्दै बिदा हुन चाहन्छौँ। हस्, टेक केयर, बाई बाई। हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।